वेलकम टु स्मार्ट जिकी, स्मार्ट जिकीमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2074 साल फागुन महिना 23 गते गोर्खापत्रको ज्ञान सागरमा प्रकाशित वस्तुकर प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। पहिलोमा रहेको छ, विश्व कीर्तिमान कायम गर्ने गरी काठमाडौँको टुडी खेलमा हजारौँ मानिस भेला भई गौतम बुद्धको वचन धम्मपदको वाचन कहिले गरियो? विकासम्मा 2074 साल फागुन महिना 19 गते बुद्ध वचन धम्मपद वाचन गरेर संसारकै नयाँ रेकर्ड कायम गर्ने उद्देश्यका साथ टुली खेलमा गिनिज वर्ल्ड रेकर्ड 2018 बुद्ध वचन धम्मपद नामक कार्यक्रमको आयोजना गरिएको थियो। त्यस्तै आयोजक विश्व कीर्तिमानी परिषदका अनुसार आधिकारिक पास लिएर प्रवेश हुने सहभागी 75,000 एवं पास नलिई प्रवेश गर्ने सहभागी समेत गरी झन्डै 1.5 लाखले एकसाथ बुद्ध वचन वाचन गरेका थिए। कार्यक्रममा धम्मपद वाचन गरिरहँदा हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो। यसअघि भारतको आर्ट अफ लिभिङ फाउन्डेसनद्वारा 46,660 जनाको उपस्थितिमा कविता पढी गिनिज बुकमा रेकर्ड राखिएको थियो। त्यही दोस्रो प्रश्न रहेको छ, पाकिस्तानी प्रधानमन्त्री साहिद खाकन अब्बासी नेपालको 2 दिने भ्रमणका सन्दर्भमा कहिले काठमाडौँ आए? विकसम्म 2074 साल फागुन महिना 21 गति प्रधानमन्त्री ओलीलाई बधाई दिन एवं दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको शिखर सम्मेलन आयोजनाबारे अध्यक्ष मुलुकसँग छलफलका लागि अब्बासीको भ्रमण भएको बताइएको थियो। त्यस्तै तेस्रोमा रहेको छ, सङ्घीय संसदको पहिलो ऐतिहासिक बैठक कहिले बसेको हो? विक्रमसम्मत 2074 साल फागुन महिना 21 गते दोस्रो संविधान सभाबाट निर्मित नयाँ संविधान बमोजिम सम्पन्न प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यको निर्वाचनपछि बस्न लागेको दुवै सदनको प्रथम अधिवेशन अन्तर्गत अलग अलग बैठक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सञ्चालन भएको हो। त्यसै चौथोमा रहेको छ, स्थानीय तहमा न्यायिक समिति गठन गर्ने सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? धारा 217। संविधानको धारा 217 कानुन बमोजिम आफ्नो क्षेत्राधिकारभित्र पर्ने विवाद निरूपण गर्न गाउँपालिकाले गाउँपालिका उपाध्यक्ष र नगरपालिकाले नगरपालिका उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने व्यवस्था रहेको साथै समितिमा गाउँसभा वा नगरसभाबाट आफू मध्येबाट निर्वाचित 2 सदस्य रहने प्रावधान रहेको छ। त्यसै पाँचौँमा रहेको छ, सन् 2018 जुन 14 जुलाई 18 रसियामा आयोजित विश्वकप फुटबल प्रतियोगिताको मस्कट के रहेको छ? जाभिवाका। विश्वकप फुटबल 2018 मस्कट सन् 2016 अक्टोबर 22 सार्वजनिक गरेको थियो। विश्वकप फुटबल 2018 खेलिने बललाई टेल स्टार 18 नाम गरेको छ। सन् 2017 नोभेम्बर 9 सार्वजनिक गरेको हो यो बलको नाम। छैटौँ प्रश्न रहेको छ, सिकाइले मस्तिष्कलाई कहिले थकाउँदैन भन्ने विचारक को हुन्? लियोनार्डो दा भिन्ची। त्यही सातौँमा रहेको छ, विक्रमसम्म 2014 फागुन 17 सम्पन्न 4 लुम्बिनी शान्ति म्याराथन दौडको उपाधि जित्ने धावक को हुन्? नेपाली सेनाका होमलाल श्रेष्ठ। कपिलवस्तुको कुदानबाट सुरु भई लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरसम्मको सो म्याराथनमा सेनाकै हरिप्रसाद रिमाल र खगेन्द्र भट्ट क्रमशः 2 र 3 भएका हुन्। त्यसै अर्को प्रश्न रहेको छ, अमेरिकास्थित थिङ्क ट्याङ्क द हेरिटेज फाउन्डेसनद्वारा सार्वजनिक आर्थिक स्वतन्त्रता सूचाङ्क 2018 अनुसार नेपाल कतियौँ स्थानमा रहेको छ? 133 स्थानमा। सो प्रतिवेदनमा नेपाल 54.1 अङ्कसहित 133 स्थानमा रहेको प्रतिवेदनअनुसार हङकङ विश्वमै सबैभन्दा धेरै आर्थिक स्वतन्त्रता भएको राष्ट्रमा परेको। त्यसै सिङ्गापुर, न्युजिल्यान्ड, स्विजरल्यान्ड र अस्ट्रेलिया धेरै आर्थिक स्वतन्त्रता रहेका देशको सूचीमा क्रमशः 2 र 5 स्थानसम्म पर्न सफल भएका छन्। प्रतिवेदनमा आर्थिक स्वतन्त्रता खराब रहेका इराक, लिबिया, लिचेस्टाइन,
सोमालिया, सिरिया र यमनलाई नट र्याङ्क्ड शीर्षकमा वर्गीकरण गरेको छ। त्यस्तै इरिट्रिया, कङ्गो, क्युबा, भेनेजुएला र उत्तर कोरिया सूचीको अन्तिम पाँचमा रहेका छन्। त्यसै नौ प्रश्न रहेको छ। सरकारद्वारा विज्ञानसम्म 2073 प्रदान गरिएको महाकवि देवकोटा पुरस्कारबाट सम्मानित हुने विभिन्न पाँच विधाका स्रष्टा को हुन्? कवितातर्फ मेघराज मन्जुल भोजपुरबाट, निबन्ध समालोचनातर्फ हेमराज पौडेल तेह्रथुमका हुन् उनी। त्यस्तै गद्याखान अर्थात् नाटकमा माया ठकुरी काठमाडौँबाट, त्यस्तै बाल अथवा लोक साहित्य अन्तर्गत हंसपुरे सुवेदी कास्कीका हुन् उनी। र भाषा साहित्यतर्फ गोपाल अस्क पर्साबाट, उहाँहरूले 2073 महाकवि देवकोटा पुरस्कार पाउनुभएको हो उहाँहरूले विभिन्न विधा अन्तर्गत। त्यस्तै दसौँमा रहेको छ, नेपाल भारत सम्बन्ध सुदृढ गर्ने उद्देश्यका साथ गठित प्रबुद्ध समूहको पहिलो बैठक कहिले र कहाँ सम्पन्न भयो? विक्रम 2073 साल असार महिना 20-21 काठमाडौँमा भएको थियो। त्यस्तै विद्यावारिधि गर्ने पहिलो नेपाली दृष्टिविहीन को हुन्? कमल लामिछाने। वेस्ट इन्डिजमा खेलिने T20 क्रिकेट प्रतियोगिता क्यारेबियन लिगमा छनौट भएका नेपाली क्रिकेटर को हुन्? सन्दीप लामिछाने। नेपालका लेग स्पिनर सन्दीप यस सत्रको सिपिएलमा सेन्ट किट्स एन्ड नेभिसको टोलीमा आबद्ध भएका छन्। उनी केही हप्ता अघि इन्डियन प्रिमियर लिग आइपिएलमा पनि चयन हुन सफल भएका थिए। त्यस्तै 13 प्रश्न रहेको छ, शक्ति संरक्षणको सिद्धान्त भन्नाले के बुझिन्छ? शक्तिलाई एक रूपबाट अर्को रूपमा परिवर्तन गर्न सकिने तर उत्पन्न वा विनाश गर्न नसकिने भन्ने बुझिन्छ। त्यस्तै 14 प्रश्न रहेको छ, 3% IVF प्रविधि मार्फत पहिलो शिशुको जन्म कहिले भएको हो? 2017 जनवरी 5 आनुवंशिक असन्तुलन रहेकी महिला र अर्को स्वस्थ महिलाको डिम्ब सङ्कलन गरी पुरुषको शुक्राणुको संयोग गराई भ्रूण तयार गरिने यो प्रविधिको प्रयोगबाट पहिलो शिशु युक्रेनमा जन्मिएको हो। त्यस्तै 15 रहेछ, कमर्स ब्याङ्क व्यापार अवार्ड 2017 सम्मानित नेपालको वित्तीय संस्था कुन हो? सिभिल ब्याङ्क लिमिटेड। ब्याङ्कले अन्तर्राष्ट्रिय व्यापारमा कमर्स ब्याङ्क फ्रैंकफर्ट जर्मनीसँग उत्कृष्ट साझेदारी गरे बापत अवार्ड प्रदान गरिएको हो। त्यस 16 रहेको छ, प्रथम विश्व मानवीय शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? 2016 मेमा टर्कीको इस्तानबुलमा सम्पन्न भएको थियो। त्यस्तै आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? 2010 अक्टोबर 29 जापानको नायोगामा। त्यसै नायोगा अभिसन्धि 2014 अक्टोबर 12 कार्यान्वयनमा आएको थियो। यो सन्धिलाई नेपालले 2017 सेप्टेम्बर 4 अनुमोदन गरेको छ। सन्धि अनुमोदन गर्ने नेपाल 101 राष्ट्र भएको थियो त्यति बेला। त्यसै 18 रहेको छ, सोमेश्वर जैविक मार्ग चितवनमा रहेको छ भने ब्रह्मदेव जैविक मार्ग कहाँ रहेको छ? कञ्चनपुर। त्यस्तै बरन्डाभाट जैविक मार्ग चितवन, कमदीप जैविक मार्ग बाँके, कर्णाली जैविक मार्ग र खाता जैविक मार्ग बर्दिया, बसन्ता जैविक मार्ग कैलाली र लाल झाडी जैविक मार्ग कञ्चनपुरमा रहेको छ। त्यसै 19 रहेको छ, पेन्दिया पर्व थारू जातिले मनाउँछन् भने पात मेला र बाहा पर्व कुन जातिले मनाउने गर्छन्? सतार। सर्वप्रथम सहकारीको अवधारणा ल्याउने देश कुन हो? बेलायत। 21 रहेको छ, नरौ किनभने त्यो बितिसक्यो, हाँस किनभने यो भइरहेको छ भन्ने विचारक को हुन्? डाक्टर सेउस। त्यसै 22 प्रश्नमा रहेको छ, संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा नेपाल कहिले निर्वाचित भएको हो? 2017 अक्टोबर 16
एसिया प्रशान्त क्षेत्रबाट नेपाल सहित पाकिस्तान, अफगानिस्तान र कतार निर्वाचित भएका थिए। परिषदमा रही नेपालले सन् 2018 जनवरी एकदेखि जिम्मेवारी वहन गरेको थियो। त्यस्तै 23 प्रश्न रहेको छ, मारवर्ग भाइरस नामक रोग पहिलोपल्ट कहाँ पत्ता लागेको हो? युगान्डाको केविन राज्यमा। चमेरोबाट मानिसमा सर्ने यो रोग सन् 2017 अक्टोबर 19 पत्ता लागेको थियो। मानिसको थुक, ऱ्याल, पसिना एवं स्पर्शको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने यो रोगमा इबोलामा जस्तै क्रोनिक हेमोरेजिक ज्वरो आउने गर्दछ। मांसपेशी दुख्ने र शरीरमा पीडा हुने गर्दछ। यो रोग लागेपछि बान्तामा रगत देखिने, नाक मुख गिजाबाट रगत बग्ने, स्नायु प्रणालीमा समस्या उत्पन्न भए व्यक्तिमा चिडचिडाहट हुने, दिग्भ्रमित हुने हुन्छ। फिलो भाइरस प्रजातिको भाइरसबाट लाग्ने यस रोगमा मृत्युदर उच्च रहेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। त्यस्तै 24 प्रश्न रहेको छ, प्रतिष्ठित अस्कर अवार्ड 2018 सर्वोत्कृष्ट चलचित्रको अवार्ड कुन चलचित्रले जित्यो? द सेप अफ वाटर। फिल्म द सेप अफ वाटर यस वर्ष सर्वोत्कृष्ट घोषित भएको छ। सोही फिल्मका लागि गुइलेर्मो डेल टोरोले सर्वोत्कृष्ट निर्देशकको अवार्ड पाएका छन्। लस एन्जलसमा सम्पन्न 90 अस्कर अवार्डमा सर्वाधिक 13 विधाका लागि सेप अफ वाटर मनोनयनमा परेकोमा फिल्मले 4 अवार्ड जितेको छ। डार्केस्ट आवरबाट गेरी ओल्डम्यानले सर्वोत्कृष्ट अभिनेताको अवार्ड जितेका छन्। यसै गरी फ्रान्सिस म्याकडोरम्यान्ड 3 बिलबोर्ड्स आउटसाइड एभिङ मिसौरीबाट सर्वोत्कृष्ट अभिनेत्री घोषित भएकी छिन्। त्यस्तै सर्वोत्कृष्ट विदेशी भाषाको चलचित्रमा स्पेनिस भाषाको अ फ्यान्टास्टिक वुमेनले बाजी मारेको छ। त्यस्तै अन्य विजेता यस प्रकार रहेका छन्, सर्वोत्कृष्ट सहायक अभिनेता साम रकवेल 3 बिलबोर्ड्स आउटसाइड एभिङ मिसौरी को तर्फबाट, त्यस्तै सर्वोत्कृष्ट सहायक अभिनेत्री एलिसन जेनी आइटोनिया चलचित्रको लागि, त्यस्तै सर्वोत्कृष्ट सम्पादन डन कर्क ली स्पिथ भन्ने मुभीको लागि, त्यस्तै सर्वोत्कृष्ट डकुमेन्ट्री फिचर डन कर्क ली स्मिथ भन्ने डकुमेन्ट्रीको लागि, त्यस्तै सर्वोत्कृष्ट ध्वनि सम्पादन पनि डन कर्कलाई रिचर्ड किङ र एलेक्स गिब्सन, त्यसै सर्वोत्कृष्ट साउन्ड मिक्सिङ पनि डन कर्कलाई, सर्वोत्कृष्ट मौलिक पटकथा गेट आउट जर्डन पिलेलाई, सर्वोत्कृष्ट प्रोडक्सन डिजाइन द सेप अफ वाटरलाई, सर्वोत्कृष्ट विदेशी भाषाको चलचित्र अ फ्यान्टास्टिक वुमेनकोलाई, सर्वोत्कृष्ट एनिमेटेड फिचर फिल्म कोको, सर्वोत्कृष्ट भिजुअल इफेक्ट्सको लागि ब्लेड रनर 2049, त्यसै सर्वोत्कृष्ट बेस्ट डकुमेन्ट्री सर्टको लागि हेभन इज अ ट्राफिक जाम अन द 405 फ्रेयर स्टेफेलको लागि फ्रेयर स्टेफेललाई प्रदान गरेको थियो। त्यस्तै सर्वोत्कृष्ट एडेप्टेड स्क्रिन प्लेको लागि कल मी बाय योर नेम जेम्स इवोरी सम्मानित भएका छन्। त्यसै 25 प्रश्न रहेको छ, चलचित्र कलाकार सङ्घ राष्ट्रिय पुरस्कार 2074 सम्मानित कलाकार को हुन्? महाजोडी अर्थात् हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। नेपाल चलचित्र कलाकार महासङ्घको सङ्घको 16 वार्षिक साधारण सभाका अवसरमा 2074 फागुन 19 राजधानीमा सम्पन्न कार्यक्रममा महाजोडीलाई 1,11,111 रुपियाँ नगद तथा ताम्रपत्रसहित सम्मान गरेको छ। त्यस्तै 6 संस्करणको नेपाल मानवाधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको आयोजना कहाँ गरिएको हो? भ्रिकुटी मण्डप काठमाडौँ, विक्रमसम्म 2074 साल फागुन महिना 23-26। त्यस्तै मान्छेलाई उसको उत्तरले भन्दा उसको प्रश्नले मूल्याङ्कन गर्ने गर भन्ने विचारकको हुन्? भोल्टेयर। उनी फ्रान्सेली लेखक तथा दार्शनिक हुन्। त्यसै 28 रहेको छ, नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा को चयन भएका छन्? शेरबहादुर देवा।
त्यसै त्यसो प्रश्न रहेको छ, नेपाल खाने पानी संस्थानको स्थापना कहिले भएको? विक्रमसम्म 2046 साल फागुन महिना 15 गते। र आजको अन्तिम प्रश्न रहेको छ, वर्ल्ड लाइफ इन्टरनेसनल नामक संस्थाद्वारा प्रदान गरिएको सन् 2018 नेचर्स हिरो अवार्डबाट सम्मानित हुने नेपाली को हुन्? धनबहादुर डिबी चौधरी। हस्त, यसका साथै म यो भिडियो यहीँ टुङ्गन चाहन्छु। तपाईँहरू लाइक सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।